नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजनको स्पिच च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ शक्तिबहादुर बस्नेत। उहाँ नेकपा माओवादी केन्द्रका नेता हुनुहुन्छ, केन्द्रीय सचिवालय सदस्य अर्थात् हेडक्वार्टर मेम्बर, पूर्व मन्त्री, एउटा अनुभव प्राप्त व्यक्ति। समग्रमा आज म उहाँसँग कयौं जनचासोहरू छन्। ती जनचासोलाई नेकपा माओवादी केन्द्रको नेताको हैसियतले त्यसलाई म सम्बोधन उहाँ मार्फत गराउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद हजुर। म सिधै विषयमा प्रवेश गरेँ त्यसपूर्व तपाईलाई बधाई छ। तपाईँ जाजरकोटबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभयो। बधाई छ सर्वप्रथम यहाँलाई। धन्यवाद तपाईलाई पनि र तपाईँ मार्फत सम्पूर्ण जिल्लावासीलाई पनि फेरि म एकपटक विशेष धन्यवाद भन्न चाहन्छु र आभार प्रकट गर्न चाहन्छु। मानिस, म अब विषयमा प्रवेश गरेँ है। अच्छा, मानिस के भन्दै थियो भने नेकपा माओवादी केन्द्रलाई प्रतिनिधि सभामा समानुपातिकको हिसाबले ठिकै छ, यो अनुमान गरेकै हिसाबले तपाईहरुलाई मत प्राप्त भएको छ। कतिपय निजी क्षेत्रबाट पनि यसो सर्वेहरू गरेका थिए। तर प्रतिनिधि सभामा जुन खालको तपाईहरुलाई जुन संख्या प्राप्त भयो नि, यो चाहिँ काहीँ न काहीँ पुष्पकमल दाहाल प्रचण्डजीको चमत्कारिक एउटा त्यस्तो एउटा उहाँले व्यक्तित्व प्रदर्शन गर्नुभयो। स्थानीय तहको निर्वाचनमै पनि नेकपा माओवादी केन्द्रले हम्मै पर्छ भन्ने थियो, त्यहाँ पनि तपाईहरुले गौरवपूर्ण उपस्थित दर्शाउनु भयो। यद्यपि त्यसबेला मधेसमा अझ राम्रो थियो कि अहिले पनि समग्रमा जुन खालको उपस्थित दर्शाए नि, यो कसरी सम्भव भयो भन्ने अलिकति चासो पनि रहेको हुनाले यो विषयलाई चाहिँ अलिकति बताइदिनुहोस् त। अनि त्यसपछि म विषयमा अरू थप विषयमा प्रवेश गर्छु कृपया। हैन, यो मलाई यो चासो प्रकट गर्नुभयो, ठिकै भयो, राम्रो कुरा भयो। तर नि माओवादी पार्टी अहिले जुन रूपमा उपस्थित छ, यो रूपमा माओवादी पार्टीको उपस्थितिलाई नै आश्चर्यजनक ढङ्गले सोच्नुपर्ने अवस्था हो र भने म एक म यो परिस्थिति होइन। एउटा बेला थियो माओवादी पार्टी मुलुकको सबैभन्दा ठुलो पार्टी थियो। हो, अनुभवका कमीहरू, परिस्थितिजन्य केही अप्ठ्याराहरू, हाम्रा आन्तरिक व्यवस्थापनकै केही समस्याहरूको कारणले हामी तेस्रो पार्टी बन्न पुग्यौँ। हुन त मान्छेहरूले अब यो विसर्जनको दिशातिर जाँदैछ भन्ने अनुमानको पृष्ठभूमिमा तपाईँले भन्नुभएको कुरा पनि आफ्नो ठाउँमा वास्तवमा तर माओवादी सजिलै मान्छेले भन्ने गरे जस्तो खरे थिएन। यो त जनताको बीचबाट जन्मिएको, जनताको विश्वास आर्जन गरेर सङ्गठित हुन पुगेको पार्टी थियो। त्यसकारणले त्यति सजिलै विसर्जन हुन्छ भन्ने अनुमान नै बरु मनोगत र फगत मनोगत थियो। त्यो यो त यस रूपमा पुनर्सङ्गठित हुनु आवश्यक मात्र थिएन, अनिवार्य थियो। एक कुरा। अब जहाँसम्म नेतृत्वको क्षमता कुशलताको कुरा तपाईँले गर्नुभएको छ, यो त स्वाभाविक पनि छ। किनकि कुनै पनि पार्टी निर्माण हुनको लागि निर्माण हुन्छन्, विघटन हुन्छन्, बन्छन्, पुनर्सङ्गठित हुन्छन्, त त्यसमा नेतृत्वको भूमिका अलिक विशिष्ट खालकै हुन्छ। सबैको भूमिका त हुन्छ, तर नेतृत्वको मूल नेतृत्वको भूमिका अझ विशिष्ट हुन्छ। यस अर्थमा हामी गौरव गर्छौँ माओवादी नेतृत्वले पार्टी निर्माण मात्रकोमा योगदान गरेन, यो मुलुकको निकै ठुलो एउटा उथलपुथलको लागि, राजनैतिक, आर्थिक, सामाजिक जीवनमा परिवर्तनको लागि माओवादी नेतृत्वले त विशिष्ट योगदान गरेको छ नि। यसप्रति हामी गौरव गर्छौँ। स्वभावैले माओवादी पार्टी निर्माणको प्रक्रियामा पनि लिडरसिपको भूमिका पनि अझ विशेष नै रहेको छ। जे होस्, यहाँ आइपुग्दा अब तपाईँले प्रतिनिधि सभामा प्राप्त गरेको माओवादीको मतलाई मात्र किन भन्नुहुन्छ? यसलाई त यसो भन्दा बढी उपयुक्त हुन्छ नि। माओवादीको मतको कारणले एमाले 80 सिट ल्यायो। एमालेको सहयोगको कारणले माओवादीले 36 सिट ल्यायो। दुईटै कुरा हो, दुवैको सहयोगको कुरा। किन? सच्चाइ यो हो कि अर्को 31 लाख ल्याएको जनमत ल्याएको पार्टी 23 सिटमा खुम्चिएको छ, अर्को 31 लाख जनमत भएको पार्टी 80 सिटमा छ भने के? यदि माओवादीको बिचमा त्यहाँ उपस्थिति हुँदैन थियो भने, माओवादीको योगदान हुँदैन थियो भने, त्यो 23 र 80 को फासला पनि रहँदैन थियो भन्ने कुरा पनि त सच्चाइ हो नि। हो, यत्तिकै सच्चाइ हामीले फेरि अर्कोलाई पनि स्वीकार गर्छौँ। त्यो भनेको माओवादी 13 लाख भोट ल्याएको माओवादी र कांग्रेसको बीचमा पनि 23 र 36 को फासला छ नि। त्यसमा पनि एमाले उपस्थितिको
भूमिकालाई हामीले इन्कार गर्दै गर्दैनौँ नि। मैले यसकारण यो विषय काहीँ न काहीँ उठान गरेँ। माओवादी तपाईँहरूको एउटा खालि क्रान्तिकारी छवि रह्यो। तपाईँहरूमाथि वैचारिक ढङ्गले प्रहार गर्ने पक्षले निरन्तर के भन्यो भने राजनीतिक रूपले पतन, स्खलन चरम रूपमा यो एक समय कता कता यो काङ्ग्रेसको पुच्छरको आरोप तपाईँहरूलाई लाग्यो। पछिल्लो समयमा अब गयो यो एमाले अर्को एमालेको रूपमा पतन भयो। यसरी आक्रमण तपाईँहरूमाथि वैचारिक हिसाबले हुन्थ्यो। काहीँ न काहीँ कहिले कता भएको हुनाले तपाईँहरूको त्यो छवि धुमिल भयो। अन्तर्राष्ट्रिय कम्युनिटीले हेर्ने दृष्टिकोण अलिक फरक। त्यस कारणले सर्भाइभ गर्न अलिक गाह्रो हुन्छ कि काङ्ग्रेस चाहिँ 36-37 जति ल्याउन सक्छ प्रतिनिधि सभामा, तपाईँहरू चाहिँ काङ्ग्रेसको जस्तो अवस्थामा प्रवेश गर्नुहुन्छ भने कतिपय मानिसहरू राजनीतिक क्षेत्रका आफूलाई जानकार बताउनेहरू यो ढङ्गले प्रस्तुत भएको थियो। आम संसार पनि त्यसै गरेर प्रस्तुत भएको थियो। त्यस कारणले मैले यो विषय उठाएँ। प्लिज अब के तपाईँ मार्फत म के भन्न चाहन्छु भने ती साथीहरूले आफ्नो बुझाइलाई रिभ्यू गर्नु पर्यो नि एकपटक, होइन? तथ्यसङ्गत रहेनछ उहाँहरूको बुझाइ। त्यस कारण उहाँहरूले आफ्नो बुझ्ने तरिकामा विश्लेषणको तरिकालाई अलिक बदल्नु पर्यो। मेरो पहिलो आग्रह यो हुन्छ। सच्चाइ के हो त भन्दाखेरि कुन पार्टीले कुन पार्टीसँग सहकार्य गर्यो महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण कुरा कुन प्रयोजनको लागि गर्यो, कुन उद्देश्यको लागि गर्यो। हामीले कहिले संविधान निर्माणको लागि सहकार्यको कुरा गऱ्यौँ, संविधान कार्यान्वयनको लागि सहकार्यको कुरा गऱ्यौँ, मुलुकलाई एकताबद्ध राख्नको लागि सहकार्यको कुरा गऱ्यौँ। कुरा यिनै हुन्। अब माओवादी किन विसर्जन हुने भने म बडो अचम्म लाग्छ र कहिलेकाहीँ देशका ठुला विद्वानहरूले यो तर्क गरे सुन्दाखेरि मलाई चाहिँ अजिब लाग्छ। त्यो भने के भन्दा अहिले देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ। अझ समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कुरा गरेका छन्। यो प्रणालीसँग यो एजेन्डासँग माओवादीको सबभन्दा नजिकको साइनो छ भन्ने कुरा सही हो कि होइन? तपाईँ के भन्नु? परिवर्तनको वास्तवमा सम्भागको रोल तपाईँहरूले नै यो कुरा तपाईँ निर्वाह गर्नु सिस्टममा प्रवेश गरेको छ। हो, मैले तपाईँलाई सोधेँ। ठिकै हो। सबभन्दा नजिकको साइनो त माओवादीको छ भने अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली स्थापित हुने, अझ समाजवाद उन्मुख, अनि माओवादी विसर्जन हुने यो कल्पना, यो अनुमान नै बेसलेस भएन भने, आधारहीन अनुमान भएन त यो? एकछिन ठुलो सानो को हुन्छ प्राविधिक रूपमा त्यो अर्कै कुरा हो क्या। तर यो देशबाट माओवादी पार्टी विसर्जन हुने कुराको कल्पना हुन्छ? म यो प्रश्न सोध्न मैले चाहेको थिइनँ, तर काहीँ न काहीँ सोधौँ जस्तो लाग्यो। अलिक छुचो खालको प्रश्न। भन्नु। माओवादीलाई मत त प्राप्त भएको छ, तर मेरो मुखबाट भन्न नचाहेको, पढे लेखेका मानिस छन् नि, त्यो समाजमा माओवादीलाई मत अहिले पनि खसेको छैन। भलै पम्फा भुषालले ललितपुरबाट जित्नुभयो, अन्यत्र सहरी क्षेत्र माओवादीको मत गौरवपूर्ण उपस्थिति पढे लेखेको समाजमा अझै पनि छैन। काहीँ न काहीँ त्यो दुत्कारेको अवस्था छ। अलिक पछौडेपनको शिकार भएको, गरिबीले गाँजेको, अलिकति कम पढे लेखेका मानिसहरूको यस्तो ठाउँमा चाहिँ माओवादीले आफूलाई फेरि पनि उपस्थिति गौरवपूर्ण देखाएछ। आलोचक त्यसो भन्दा यसलाई म अलिकति करेक्सन गरेर केही कुरा तपाईँको त्यो तथ्यले बोलेकै छ, तर म त्यसलाई के करेक्सन गरेर भन्न चाहन्छु। कृपया। यो पढे लेखेको र नपढे लेखेको प्रश्न होइन। अलि समस्या सापेक्षिक ढङ्गले समस्या रहित र समस्या युक्त मान्छेहरूको प्रसङ्गमा भने यो कुरा सही हो। यो भन्दा हामीलाई गौरव छ, कुनै हेजिटेसन छैन। माओवादीले श्रमिक जनताको मूलभूत रूपमा प्रतिनिधित्व गर्छ, श्रमजीवीहरूको मूलभूत रूपमा। यसले अरूलाई हेर्दैन, होइन, यसले अलि प्राथमिकता दिँदा, अलि झुकाव राख्दाखेरि यसले कता राख्छ झुकाव भन्दा यसले श्रमजीवी जनताप्रति राख्छ। यसले किसानहरूका कुरा उठाउँछ, मजदुरहरूका कुरा उठाउँछ। नेपालमा किसानहरू गाउँमै छन्, मजदुर पनि सहरमा मजदुरी गर्न आए पनि तिनीहरूको भोटर लिस्ट चाहिँ गाउँमै छ। मजदुरको पनि त्यस्तो छ नि। त्यसकारण तपाईँले अघि भन्नुभएको कुरालाई मैले यस अर्थमा त मान्छु, तर
पढे लेख्या र पढे नलेख्याहरूको हकमा भने यो लागू हुँदैन। गाउँमा अहिले एउटा मानसिकता बदलिदिनुहोस्। अब देश विदेशका कुराहरू छन्, पढ्ने लेख्ने कुरा छन्, गाउँमा बस्ने आज जमाना अलि बदलिएको छ, समय बदलिएको छ। गाउँका मान्छेहरू पनि आज इन्टरनेटको सुविधामा छन्, त्यसकारण गाउँमा मान्छे अचेत मात्र बस्छन्, नजानेका मान्छे मात्र बस्छन् भन्ने कुरा अलिक पुरानो भयो। यसलाई बदल्नुपर्छ। ठिक, यसमा पनि विमतिमा राख्दिनँ। अब म तपाईँको ध्यान अलिक अन्यत्र मोडेँ है त। अब तपाईँहरूलाई जुन खालको मानिसले आश गरेको छ नि, भरोसा दिएको छ, मत जाहेर गरेको छ, त्यो गरिब, निरीह, दुखी, पीडित, अब नेताहरूको जीवनस्तर त कायदाको छ, अलिक गतिलै छ, सुविधा पनि छ, लस्कर पनि छ। अनि त्यो गरिबको, निरीहको, त्यो दुखीको दिन पनि आउँछ कि कहिल्यै कि यस्तै चल्ने हो यो? किनभने अहिलेसम्मको अवस्था त खासै त्यस्तो उत्साहजनक छैन, निराशाजनकै भन्नुपर्ने हुन्छ। तपाईँ मान्नुहुन्छ है मान्नुहुन्न त्यो कुरा? म यो कुरा मान्छु। किन मान्छु भन्दाखेरि म तपाईँको प्रश्नलाई पनि सकारात्मक ढङ्गले उत्तरित गर्न चाहन्छु, कृपया। किनभने अहिलेसम्म त हाम्रो प्राथमिकता राजनीतिक प्रणालीको व्यवस्थापनमै थियो नि त। मुख्य ध्यान त्यही केन्द्रित भएको थियो, राजनीतिक व्यवस्था परिवर्तनमा। 64 सालको चुनाव संविधान सभाको चुनाव भयो होइन त? 70 सालको चुनाव संविधान सभाको चुनाव थियो। संविधान सभाको चुनावको ध्येय के थियो? देशमा संविधान निर्माण गर्ने। संविधान सभाबाट संविधान निर्माणको मकसद नयाँ राजनीतिक व्यवस्था र प्रणालीलाई व्यवस्थापन गर्ने थिएन भन्दा अहिलेसम्म मुलुकको मुख्य ध्यान अझ 7 सालदेखि नै यता भन्दा पनि त्यति ठुलो फरक परिहाल्दैन। तैपनि अझ यो पछिल्लो अवधिलाई हेर्दाखेरि, सङ्क्रमणकाललाई हेर्दाखेरि हामी राजनीतिक व्यवस्था परिवर्तनको लागि केन्द्रित भयौँ। सापेक्षिक ढङ्गले नयाँ राजनीतिक प्रणालीको व्यवस्थापन भएको छ। अब मुलुकको अवस्था परिवर्तन गर्ने, समाजको अवस्था परिवर्तन गर्ने र जनताको अवस्था परिवर्तन गर्ने मुलुकको प्रमुख कार्यभार हो अहिलेको आजका दिन। त्यसकारण तपाईँले अघि भन्नुभएको अब जनताका जो गरिबीमा बाँचिराखेको छ, अभाव र पछौटेपनको शिकार भएको छ, ती जनताको जीवन स्तरमा सुधार ल्याउने, परिवर्तन ल्याउने समय आएको छ। यो अब सबै केन्द्रित त्यही हुनुपर्ने छ, किनकि मुलुकका यी प्रमुख एजेन्डा बन्न पुगेका छन्। यो आश गरौँ है तपाईँहरूलाई, किनभने 5 वर्षको किन हामी चाहिँ आश गर्छौँ होइन, हामी आम नागरिक विश्वासै दिएका छन्, जनताले तपाईँहरूलाई मत जाहेर गरेका छन्। अब म राष्ट्रिय विषयमा केन्द्रित रहेँ है, राजनीतिकतर्फ। ठिक छ। वाम गठबन्धन, एउटा कम्युनिस्ट पार्टी निर्माण, 6 बुँदे सहमति पत्रमा एउटा बुँदामा एउटा कम्युनिस्ट पार्टी निर्माण भन्नुभएको छ। शेरबहादुरजी प्रधानमन्त्री छोड्न काहीँ न काहीँ आनाकानी गरिरहनु भएको छ। कहाँ गएर लड्केको छ राजनीति भने एकल सङ्क्रमणीय कि बहुमतीय। ठिक कुरा बुझ्नु। अनि कसरी आगामी दिनमा कसरी बनाउने सरकार, कसको नेतृत्वमा भन्ने त सालाखाला त्यति विवाद छैन जस्तो छ। तर नेताहरूको व्यवस्थापन कसरी गर्ने होला? दुईटा पार्टी अलग अलग स्कुलिङबाट आएका छन्, यो पनि प्रश्न छ। यो विषयलाई सम्बोधन गरिदिनुहोस् त तपाईँ। पहिलो कुरा, यो सरकार नयाँ जनादेश आइसक्यो। अब नेपाली कङ्ग्रेसले मैले भन्दै पनि आएको छु, थुप्रै आशंकाहरू, चिन्ता चासोका बीचमा 2 तहको निर्वाचन सहज ढङ्गले सम्पन्न भयो। त्यो नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारले नै त्यसलाई सम्पन्न गर्यो। यसको निम्ति शेरबहादुरजी, नेपाली काङ्ग्रेसलाई धन्यवाद नै भन्नुपर्छ। त्यो धन्यवाद दिन कन्जुसिया गर्नु पनि हुँदैन। नेपाली काङ्ग्रेस आफूलाई लोकतन्त्रवादी पार्टी भन्छ। लोकतन्त्रमा जनता नै सर्वोच्च शक्ति हो। जनताले दिएको भर्डिक्ट छ, फैसला छ, त्यसलाई नेपाली काङ्ग्रेसले इमान्दारीपूर्वक आत्मसात गर्नुपर्छ। सायद नेपाली काङ्ग्रेसले गर्छ होला भन्ने आशा गरौँ। अब रह्यो अलिकति कहीँ अलमल परिराखेको छ र अलमल परेको विषयको चुरो कहाँ हो भन्ने अघि तपाईँले अलिकति खुलाउनु पनि भयो। मलाई पनि त्यस्तै लाग्छ। अब राष्ट्रिय सभा बहुमतीय प्रणालीमा गयो, यसमा चाहिँ तपाईँहरूको अलिक क्लियर भर्सन आओस् है, किनभने एमाले बहुमतीयमा क्लियर छ, म भन्दैछु। काङ्ग्रेस एकल सङ्क्रमणीय भनिरहेछ, तपाईँहरूको
डबल स्ट्यान्डर्ड जस्तो देखिएको छ। यो पनि हो, यो पनि यसलाई डबल स्ट्यान्डर्ड नभन्नु, क्लियर पार्दिनुस् कृपया है, यो क्लियर। काहीँ न काहीँ कन्फ्युजन जस्तो, म आफै पनि कन्फ्युज छु यस बारेमा। अब तपाईँ जतिको मान्छे त कन्फ्युज हुनै नपर्ने हो। कुरो भयो के भने यसको पृष्ठभूमि अलिकति हेर्नुहोस् त। यसको पृष्ठभूमिमा तपाईँलाई भनौँ, संसद चलिरहेको थियो। संसदमा सरकारले एउटा विधेयक पेश गर्यो राष्ट्रिय सभा निर्वाचन सम्बन्धी। त्यो विधेयकमा के थियो? बहुमतीय प्रणालीको आधारमा राष्ट्रिय सभा गठन गर्ने कन्टेन्ट सहितको विधेयक नेपाली कांग्रेसकै सरकार छ नि त, नेतृत्वको सरकार छैन, त्यही सरकारले संसदमा विधेयक पेश गर्यो, बहुमतीको पेश गर्यो। अप्ठ्यारो कुरा के पर्यो भने अन्तिममा फाइनल गर्ने बेला, अब त्यसलाई पारित गरेर पठाउने बेला नेपाली कांग्रेसले अहो हुँदैन है यो बहुमतीयमा, त यसमा पुनर्विचार गर्नु पर्यो भन्न थाल्यो। अब त्यो पारित हुन पाएन। परिणाम उपर पूर्वाभास रहेछ कांग्रेस, चुनावको परिणाम उपर यसको अर्थ। स्थानीय चुनावको अलिकति सङ्केत हो नि, किनभने यो स्थानीय चुनावको त आइसकेको थियो नि त। अब गाउँपालिका नगरपालिकाका प्रमुख उपप्रमुख र प्रदेशसभाको सदस्यहरूबाट न प्रदेशसभाबाट नै निर्वाचित हुने हो। त्यस कारणले आधा त रिजल्ट आइसकेको थियो नि त, त्यो कारणले पनि होला। अनि मानेन कांग्रेसले, पारित हुन पाएन। अब त्यो नेपाली कांग्रेसले नै पेश गरेको विधेयक नेपाली कांग्रेसकै कारणले पारित हुन नपाएर अब यो अध्यादेशको रूपमा चाहिँ प्रस्तुत गर्नुपर्ने परिस्थितिसम्म आइपुग्यो। त्यस कारण यसलाई के अलिकति सहज ढङ्गले व्याख्या हुन्छ नि, यो अध्यादेश पेश भएको छ किन स्वीकृत नहुने? क्याबिनेटले पठाएपछि राष्ट्रपतिले गर्ने पर्यो भन्ने कुरा एउटा केही क्वेसनहरू छन्। अब यसमा अब नेपाली कांग्रेसका साथीहरूले उहाँले अलिकति लोकतन्त्रलाई आफू अनुकूल व्याख्या गर्नुहुन्छ, त्यो उहाँहरूको समस्या हो। कुनै बेला राष्ट्रपति चाहिँ राष्ट्रको अभिभावक हो, संविधानको संरक्षक हो, त्यसकारण भन्दै उहाँहरूले विभिन्न ढङ्गले तन्काउनु पनि भयो यो कुरालाई, होइन? कतिपय बेलामा राष्ट्रपतिलाई अलिकति एक्टिभ हुने, संरक्षकत्व अभिभावकत्व अभिभावकत्व गर्नेको भूमिका पुरा गर्ने स्पेस दिनुपर्छ। उहाँहरू कहिले त्यसो भन्नुहुन्छ, कहिले अर्कै भन्नुहुन्छ, तर उहाँहरूलाई चाहिँ त्यो परिस्थिति अनुकूल आफ्नो अनुकूलतामा व्याख्या गर्नुहुन्छ लोकतन्त्रलाई, संविधानलाई, प्रजातन्त्रलाई। त्यो अर्कै कुरा भयो, त्यो पनि छोडिदिउँ। अहिले परिस्थिति यसरी विकास भएर आएको हो क्या, त्यो कारणले अलिकति कम्प्लेक्स हुन पुगेको यो प्रसङ्ग। तर रह्यो कुरा अब तपाईँले भन्नुभएको अहिले अब नेपाली कांग्रेसलाई स्वाभाविकै ढङ्गले गाह्रो पनि लाग्यो होला। बहुमती प्रणालीबाट जाँदा अब राष्ट्रिय सभामा नेपाली कांग्रेसको उपस्थिति एकदम अप्ठ्यारो जस्तो देखियो, शून्यमै जस्तो जाने देखियो। 31 लाख जनमत ल्याएको पार्टी सजिलै अब एउटा सदनमा उपस्थिति शून्य गराउन नेपाली कांग्रेसले नचाहने कुरालाई धेरै अन्यथा पनि ठान्नु हुँदैन। यस अर्थमा हेर्दाखेरि के फेरि यस अर्थमा हेर्दा त्यही ठाउँमा अर्को पार्टी भइदिए भए के गर्थ्यो होला भन्ने कुरा पनि त छ नि नि। त्यसकारण यसलाई मैले भयङ्कर अन्यथा पनि नभनौँ, किनकि हामी समस्या समाधानमुखी भएर छलफल गर्दा आफ्नो स्ट्यान्डको कुरा गर्दाखेरि त त्यो अर्कै कुरा भइहाल्यो। जब समाधानमुखी भएर कुरा गर्दाखेरि त्यो पक्षलाई पनि ध्यान दिन पर्छ होला। एक अब दुईटा परिस्थिति छ। एउटा संसदबाट यो पेन्डिङ हुन पुगेर अध्यादेशसम्म आइपुगेको एउटा सन्दर्भ छ, त्यसमा नेपाली कांग्रेसको अलिकति कहीँ न कहीँ डबल डिलले काम गरेको छ। यतापट्टि फेरि अध्यादेश राष्ट्रपतिकोमा गएर पुगिसकेको छ, यसलाई फेरि कस्तो परम्परा र नजिर स्थापित गर्ने भन्ने प्रश्न पनि छ। दोस्रो, यो दुईटा भिन्न भिन्न अलिकति सन्दर्भहरू छन्। यो विशेष परिस्थिति जस्तो बन्न पुगेको छ। यो विशेष परिस्थितिमा यो समस्याको समाधान हामी संवादबाट भन्दा बाहिरबाट खोज्नु त्यति उपयुक्त जस्तो देखिँदैन भनेर नै हामीले के भन्यौँ भने अघि तपाईँले चाहिँ यसलाई डबल स्ट्यान्डर्ड भन्नुभयो। आम संसारमा आएको छ कहीँ न कहीँ। ठिकै छ, तपाईँले डबल स्ट्यान्डर्ड भन्नुभयो। यसलाई म के भन्छु भने यो डबल स्ट्यान्डर्ड होइन, अलिअलि देखिएको जटिलतालाई समाधान संवादद्वारा गर्नको निम्ति गरिएको पहल र प्रयत्न भन्ने अर्थमा बुझिदिनु भयो भने बढी उपयुक्त होला। के गर्ने त, के छ त उपाय? मतलब संवादबाट भनेको के, कांग्रेसको उपस्थिति दर्शाउन अहिले हाललाई एकाल संक्रमणीय जाउँ पछिका दिन नै अब कुन विधि हुन सक्छ? नेपाली कांग्रेसलाई शून्य पनि नबनाऊ, अन्डर डिस्कसनमा जाउँ। 31 लाख मत पाएको जनमत सहितको पार्टी पनि छ। एउटा सदनमा शून्य उपस्थितिकै बारेमा किन सोच्ने र के छन् उपाय बारेमा छलफल गर्दै जाँदा एउटा उपाय निस्कन सक्ला नि त, मेरो विचारमा त्यो लाग्दछ। अब सरकार कहिले बन्ने, कसको नेतृत्वमा बन्ने, यो बताइदिनुहोस् त।
अब अर्को अघि तपाईँले अघि पनि प्रश्न उठाउनु भएको थियो पार्टी एकता, यसको व्यवस्थापन, सरकार नेतृत्वका सबै कुराहरू छन्। यो हामीले भन्दै पनि आएका छौँ। चुनावी गठबन्धन गर्ने बेलामा हामीले गठबन्धनको कुरा एउटा गऱ्यौँ चुनावको निम्ति र साझा घोषणापत्र जारी गऱ्यौँ। अर्को कुरा पार्टी एकताको निम्ति भनेर पार्टी एकता संयोजन समिति पनि बनायौँ। हामीले दुईवटा महत्त्वपूर्ण निर्णय गरेका थियौँ त्यति बेला। अब अहिले दुईटै निर्णयहरू कार्यान्वयनको समय आएको छ र हामी त्यसको कार्यान्वयनको पक्षमा छौँ, पहिलो कुरा। दोस्रो कुरा, अब यो कहिले होला, सरकार कहिले होला भन्ने प्रश्न छ। अब निर्वाचन आइराखेकै छ, मिडियाहरूमा निर्वाचन आयोगले रुजु गरिराखेको छ 2-4 दिनभित्रमा प्रतिनिधि सभाको परिणाम सार्वजनिक गर्ने तयारीमा निर्वाचन आयोग लागिराखेको छ भन्ने मैले पनि सुनिराखेको छु। अब निर्वाचन आयोगले त्यस परिणाम राष्ट्रपतिलाई बुझायो भनेपछि त अब सरकार निर्माण गर्ने बाटो खुलिहाल्छ। त्यसो हेर्दाखेरि त अब 1.5-2 हप्ताभित्रमा नयाँ सरकार पाउँछ देशले भन्ने अवस्था नै देखिन्छ। काहीँ न काहीँ समस्या एमाले र माओवादी बीच छ कि भन्ने आशय यसकारण कि हिजो कतै बोल्नु भएछ पुष्पकमल दाहाल प्रचण्डजीले, तपाईँको अध्यक्षज्यूले उपेन्द्र यादवसँग नेकपा एमालेको नेतृत्वगणले सरकारको लागि यसो कुराकानी गरेको रहेछ, तर नआत्तिनुस् कमरेडहरू, हामीसँग साँचो छ। यो काहीँ न काहीँ समस्याहरू सुरु हुन लाग्यो है क्या? कमरेडहरू हामीसँग साँचो छ होइन, त्यहाँ भनेको कुरो त अलिक फरक छ। अब उसमा आएको कुरो के छ, एकदम भकल्ली क्या, हामी एकताको पक्षमा छौँ र एकता गर्छौँ भन्ने नै सायद त्यहाँ मैले सुनेको त्यो छ न्युजमा। यो कुराहरू अब भन्दा पनि समस्याको जहाँसम्म कुरा गर्नुहुन्छ, यो कुनै लुकाउनु पर्ने कुराहरू भएनन् कि? आज कहाँ छैन समस्या? नेपाली काङ्ग्रेस एउटा पार्टी हो, त्यही एउटा पार्टीभित्रै समस्या छ कि छैन? एमाले एउटा पार्टी थियो, एमाले भित्रै समस्या थिए। माओवादी एउटा पार्टी थियो जति बेला, माओवादी पार्टीभित्रै समस्या थियो। त दुईटा पार्टी एक ठाउँमा जुटाउने भन्ने कुरा गर्दा त्यो समस्या रहित हुन्छ, पुरै राजमार्गमा चाहिँ गाडी दौडा जस्तो हुन्छ भन्ने कुरा त हुँदैन नि। त्यो त होइन। तर जतिसुकै अप्ठ्यारा भए पनि, जतिसुकै समस्या भए पनि त्यसको मूल पक्ष के हो? आजको वस्तुगत आवश्यकता, समयको माग, जनताको अपेक्षा, स्वयं राजनीतिक पार्टीहरूका प्रतिबद्धता के हुन् भन्ने प्रश्नको कसीमा हामीले हेर्नुपर्ने हुन्छ। यो सबै दृष्टिले हेर्दाखेरि आज अब कम्युनिस्ट पार्टीहरू एकीकृत गर्ने कुराको विकल्प छैन। हुन्छ नै होइन? हुन्छ। त्यो नेताहरू हाम्रो नेपाली समाजमा चाहिँ कस्तो भने महत्त्वाकांक्षाको चरम रूप छ। बग्रेल ती नेताहरू हुनुहुन्छ, तपाईँको पार्टीभित्रै पनि काहीँ न काहीँ टसल भएको हामीहरू आवाज पाउन सक्छौँ। हामी बाहिर बसेर हेर्ने सञ्चारकर्मीले पनि आवाज पाउँछौँ। एमालेमा पहिलेदेखि नै छँदैछ, नेतृत्वको टसल छ। त्यो कसरी व्यवस्थापन होला भन्ने काहीँ न काहीँ प्रश्न रहिरहेको भनेकै यही हो। पार्टी भनेको नि समस्या सहित हुन्छ भन्ने कुरा मान्नु पर्यो। यसलाई पहिलो कुरा, पार्टी सम्बन्धी समझ के हो, पार्टी के हो, पार्टी कसरी बन्छ, यसको फिलोसफिकल एन्सर होला होइन, यसको वैचारिक रूपमा हेर्नु पर्ला। त त्यो पार्टी भने त आखिर जेनरली कमन उद्देश्यको निम्ति हिँड्ने मान्छेहरूको समूह हो। मान्छे भन्ने बित्तिकै तपाईँ एउटै मान्छेभित्र हेर्नुभयो भनेपछि, तपाईँ मभित्र हेर्नुभयो भनेपछि साँझ एउटा कुरा आउँछ, बिहान एउटा कुरा आउँछै आउँदैन एउटै मान्छेभित्र? निश्चय नै। एक प्रकारले त आत्मसङ्घर्ष पनि भन्न सकिन्छ। आफैभित्रको चाहिँ अन्तर्द्वन्द्वमा हुन्छ मान्छे, बाट एउटा निष्कर्षतिर पुग्दै फेरि अगाडि बढ्दै जान्छ। अन्तर्द्वन्द्वबाट एउटा निष्कर्षमा पुग्दै अगाडि बढ्दै जान्छ हो। ठिक पार्टी भन्नुहोस् त अब। अनि यस्तै मान्छेहरूको समूह हुन्छ जहाँ, अनि त्यहाँ विभिन्न विचार प्रवृत्तिहरूको बिचमा डिस्कसन हुने, बहस हुने, छलफल हुने अथवा सङ्घर्ष हुने पनि भन्न सकियो। त्यो नहुने कुरा हुन्छ र? त्यो त हुन्छ नि। एउटा सफल पार्टी त्यो जहाँ यसको व्यवस्थापन सही ढङ्गले हुन्छ, सफल नेतृत्व त्यो जहाँ यसको व्यवस्थापन हुन्छ हो। हामीसँग आजका दिन गौरव गर्न लायक नेताहरूको टिम छ,
यसर्थ त्यसको व्यवस्थापन पनि हुन्छ। केही उद्देश्यहरू छन्, उद्देश्यमा आधारित पार्टीको र्याङ्क एन्ड फाइल छ। किनभने कम्युनिस्ट पार्टीमा सङ्गठित हुने मान्छेहरूले पहिले जनताको दुःख पाएका मान्छेहरूको जीवनमा परिवर्तन ल्याउने कुरालाई केन्द्रमा राखेर, राष्ट्रको हितलाई केन्द्रमा राखेर देश जनता भन्छन् क्या, होइन? त्यो कुरालाई केन्द्रमा राखेर पार्टीमा सहभागी भएका, सङ्घर्षबाट गुज्रेर आएका हजारौँ कार्यकर्ताहरूको जमात पनि छ कम्युनिस्ट पार्टीमा। त्यसकारणले यसको व्यवस्थापन तुलनात्मक रूपले सहज छ। यो मान्छे त नाफाको जिन्दगी लिएर आएका मान्छेहरूले आज मेरो व्यवस्थापन भयो कि भएन भन्ने कुरामा धेरै चिन्ता गर्नुपर्छ र त्यत्रो पीडा, होइन? त्यत्रो खाले समस्या। यो बताइदिनुहोस् त, जुन तपाईँहरूको पहिचान थियो नि आफ्नो खाले माओवादी एउटा क्रान्तिकारी छवि, तपाईँहरूका आलोचकहरू बारम्बार के भन्छन् भने गयो यो संसदीय दलदलमा भासियो, जाकियो, यो यसबाट केही अपेक्षै नगरे हुन्छ। अलिकति क्रान्तिकारी आफूलाई बताउनेहरू होइन, अहिले पनि बारम्बार त्यही भनिरहेछन्। यो एकीकरण झन् अब यही आखिर देखिँदा त जे जे भने पनि संसदीय फाँटमै तपाईँहरू प्रवेश गर्नुभयो त प्रतिस्पर्धात्मक राजनीतिमा। कसैले मानौँ नमानौँ, प्रतिस्पर्धात्मक राजनीति आफै संसदीय राजनीति होइन। हेर्नुहोस्, प्रतिस्पर्धालाई त हामीले स्वीकार गरेकै हो। यो आज होइन, मैले धेरै पटक दोहोऱ्याउने गरेको छु। हामीले 21औं शताब्दीको जनवादलाई 21औं शताब्दी अनुकूल बनाउने भन्ने बारेमा चर्चा हामी जति बेला गर्दै थियौँ। 59-60 सालतिर नै कम्युनिस्ट पार्टीले जनताबाट अनुमोदित हुनुपर्ने कुरालाई पहिलो स्थानमा राख्नुपर्छ भन्ने कुरा त हामी भन्दै नै आएका थियौँ। यदि म तपाईँलाई एउटा कुरा भनौँ, सशस्त्र सङ्घर्षकै बाटोबाट माओवादीले भनेको जनवाद स्थापना भएको भए पनि हामी त्यहाँ राजनीतिक प्रतिस्पर्धाकै कुरा गर्थ्यौँ, दलीय प्रतिस्पर्धाकै कुरा गर्थ्यौँ। 21औं शताब्दीमा थिएन, होइन? 21औं शताब्दीमा जनवादको विकास गर्ने भन्ने कुराको अर्थ र 21औं शताब्दीको जनवादको अर्थ नै यही हो। त्यसकारणले कोही साथीलाई भ्रम परेको छ यो बहुदलीय प्रतिस्पर्धा अथवा दलीय प्रतिस्पर्धा संसदवाद हो भन्ने कसैलाई भ्रम परेको छ भने माओवादी बुझेन, पछिल्लो माओवादी बुझेन। उसले माओवादी जनयुद्धलाई पनि बुझेन भन्ने कुरा हुन्छ। दलीय प्रतिस्पर्धा संसदवाद होइन। त्यसका आर्थिक सामाजिक पक्षहरू छन्, यसका सामाजिक पक्षहरू छन्, यसका आर्थिक पक्षहरू छन्, राजनीतिक पक्षमा पनि यहाँ थुप्रै विषयहरू छन्। तपाईँ अहिले मिश्रित निर्वाचन प्रणाली परम्परागत संसदीय प्रणाली हो र? मिश्रित निर्वाचन प्रणाली परम्परागत संसदीय प्रणाली होइन, परम्परागत संसदीय प्रणाली होइन। यो लगायतका कैयन विषयहरू छन्। त्यसकारण यो पनि परिष्कृत हुँदै आएको छ। हिजो भनेको संसदीय प्रणाली नेपालमा त परिष्कृत पनि त भयो हो। माओवादीले भनेको अब आजको सन्दर्भमा मात्रै कुरा गर्ने हो भने मैले त यसलाई कस्तो बुझ्छु भने माओवादीले भनेको ठ्याक्कै जनवादको अभ्यास पनि भइरहेको छैन। हिजो नेपाली काङ्ग्रेसले भनेको संसारको सबैभन्दा उन्नत खालकै प्रजातन्त्रको व्याख्या गर्थे नि काङ्ग्रेसका साथीहरू। त्यो अवस्था पनि त छैन यहाँ त। भन्दाखेरि अलिकति हामी नयाँ ठाउँमा गएका छौँ। मलाई लाग्छ नेपालमा अलिकति हामीले मौलिक प्रकृतिको राजनीतिक प्रणालीको अभ्यास पनि हामी गरिरहेका छौँ। सायद यही अभ्यास ठुलो मुलुकले गरेको हुन्थ्यो भने, अलि शक्ति सम्पन्न राष्ट्रहरूले गरेका हुन्थ्यो भने सायद यो संसारको लागि सन्देश हुन सक्थ्यो होला। हामीले जनयुद्ध जनआन्दोलनको समायोजन गऱ्यौँ, एक ठाउँमा सहकारीको कुराहरूले ल्यायौँ, शान्ति प्रक्रियाद्वारा राजनीतिक व्यवस्थाको परिवर्तन गर्ने कुरा गऱ्यौँ हो नि। अथवा विभिन्न प्रकृतिहरूको सङ्घर्षका विभिन्न रूपहरूको प्रयोग गरेर हामीले राजनीतिक प्रणाली परिवर्तन गर्ने कुरा गऱ्यौँ। आज हामी जुन राजनीतिक प्रणाली अभ्यास गरिरहेका छौँ, सायद नेपाल अलि सम्पन्न हुन्थ्यो, नेपालका कुरा सबैले सुन्ने हैसियतमा नेपाल आजका दिन हुन्थ्यो भने यो धेरैको लागि सन्देश हुन सक्थ्यो। दक्षिण अफ्रिकाको मानिसले उदाहरण दिन्छन् नि, होइन? त्यत्रो अश्वेत त्यसरी आएको पनि एफडब्ल्युडी क्लार्कलाई म्यानेज गरे, नेल्सन मण्डेला बारम्बार नाम लिन्छ। सही
यो हुन सक्थ्यो। त्यसैले हामीले गौरव गर्नुपर्छ। उपलब्धिप्रति हामी आफैले गौरव गरेनौँ भनेपछि के अरूको लागि सन्देश हुन्छ र? हामीमा अलिअलि कहिलेकाहीँ चाहिँ अलिकति हीन मनस्थितिले पनि काम गर्छ क्या। कहिलेकाहीँ हामी आफै पनि अलिक सङ्कीर्ण जस्ता भइदिन्छौँ। बिग्रियो, अरूले बिग्रियो कि भन्ने बेला बिग्रियो क्या हो भनेर हामी त्यतैतिर दौडिहाल्छौँ। केले कान लग्यो भनेपछि के पछि दौड्ने भने जस्तो क्या। हाम्रो उदाहरणीय कर्मलाई हामी मार्केटिङ सेल गर्न सकिरहेको छैन। हामीले आफ्नै उपलब्धिप्रति गौरव गर्न सकिरहेका छैनौँ। बरु गौरव गरौँ भन्छु म त यसलाई। त्यो सन्देश प्रवाह गरौँ। अब यो म अलिक फरक एङ्गलबाट प्रस्तुत हुन चाहेँ। नेपालमा जुन मानिसको जुन खालको अपेक्षा छ नि, तपाईँहरूलाई अब कस्तो अवसर रह्यो भने 5 वर्ष तपाईहरुलाई सुविधाजनक सरकार सञ्चालन गर्ने, व्यवस्थापन गर्ने तमाम खाले अवसर तपाईहरुलाई जनताले त्यो ढङ्गले मत दिए, जाहेर गरे, हैन? तर अन्तर्राष्ट्रिय कम्युनिटीले अहिले पनि तपाईहरु उपर हेर्ने दृष्टिकोण भनेको यी कम्युनिस्टहरु हुन्, अर्थात हसिया र हथौडा। काहीँ न काहीँ उत्तर कोरिया, काहीँ न काहीँ क्युबा, काहीँ न काहीँ अब अरू देश पनि जोड्न सकिन्छ। भलै चीनको संसारमा उसको जुन खालको एउटा उपस्थिति, गौरवपूर्ण उपस्थिति दर्शाएको छ, चीनलाई छोड्ने हो भने त्यसरी जोडेर पनि हेर्छन्। हाम्रो जुन खालको परनिर्भरता छ, बाह्य दात्री मुलुक, दात्री निकायहरू मार्फत मात्रै हामी काहीँ न काहीँ सर्भाइभ गर्न सक्ने, डेभलपमेन्टदेखि लिएर प्रशासनिक खर्चमा समेत, सुरक्षा संयन्त्रमा समेत एज अ होल त्यस्तो बाह्यमा निर्भर भएको हाम्रो अवस्था छ। पुरानो व्यवस्थामा त्यो सहयोग निरन्तर जारी रहला भोलिका दिनमा भन्नेमा कतिपयले शङ्का व्यक्त गर्छन्। कसरी व्यवस्थापन गर्नु होला? दुईटा दृष्टिले हेर्छु। पहिलो कुरा त म के भन्छु भने, हुन त हिजो शेरबहादुरजीले भन्नुभयो अब यहाँ कम्युनिस्टहरूको सरकार आयो भने रुन पनि पाइँदैन भन्नुभयो। हामीले गाउँ गाउँमा के भन्यौँ भने चुनावी स्टन्टमा हामीले के भन्यौँ भने कम्युनिस्टहरूले 5 वर्ष सरकार चलाउन पाए भने कम्तीमा पनि मान्छेलाई रुनु नपर्ने स्थिति सिर्जना हुन्छ। हामीले यही भन्यौँ, रुनु नपर्ने स्थिति नै सिर्जना गर्छौँ हामी भनेर भन्यौँ। यसको कुरा के थियो भने हामी अझ योभन्दा उन्नत, उहाँले लोकतन्त्र जसलाई बुझ्नुभएको छ, जे कुरालाई लोकतन्त्र बुझ्नुभएको छ, हामी लोकतन्त्रको मूल्यलाई र आयामहरूलाई अझ विस्तार गर्न चाहन्छौँ। हामी अझै उन्नत खालको लोकतन्त्र, उहाँले भन्दै आएको लोकतन्त्रभन्दा उन्नत खालको लोकतन्त्रको अभ्यास हामी गर्छौँ। हामी त्यो अनुभूति गराउँछौँ। किनभने लोकतन्त्र भनेको बोल्न पाउने कुरा मात्र होइन, चित्त नबुझेको कुरामा विरोध गर्न पाउने मात्र होइन। बोल्न त पाउनु पर्यो, आफ्ना नैसर्गिक अधिकारहरूको रक्षा त उसले गर्न पाउनु पर्यो। त्यस अतिरिक्त उसका विभेद विरुद्धका हक छन्, बाँच्न पाउने हक छन्, पढ्न पाउने हक छन्, बिरामी हुँदा औषधिमूलक गर्न पाउने हक छ। यी अधिकारहरूको ग्यारेन्टी गरिएको लोकतन्त्र नै समाजको सबैभन्दा उन्नत खालको लोकतन्त्र हो र कम्युनिस्टहरूले अभ्यास गर्न चाहेको लोकतन्त्र त्यो। त्यस कारणले हामीले भने कि कम्युनिस्टहरूले सरकार चलाउन पाए, राज्य चलाउन पाए 5 वर्ष भने रुन नपाउने होइन, रुनै नपर्ने स्थिति सिर्जना गर्छन् भन्नुको तात्पर्य यो। अब रह्यो तपाईँले भन्नुभएको प्रश्न। तपाईँले भन्नुभएको प्रसङ्गमा अरूले सहयोग गर्लान् कि नगर्लान्, अरूले सहयोग नगरेर यो सबै कुरा सम्भव होला, मैले यसलाई दुईटै दृष्टिले हेर्छु। एउटा हामीसँग भएका पानी, खानी, जल, जङ्गल, जमिन सबैको सदुपयोग सही ढङ्गले गर्ने वातावरण तयार गरौँ। यो राष्ट्र मेरो हो, यो राष्ट्र निर्माणमा मेरो भूमिका चाहिन्छ भन्ने कुराको अनुभूति हामी प्रत्येक नागरिकलाई गराउनु। त्यसको निम्ति सरकार नै जिम्मेवार हुनुपर्दछ, सरकारले पहल कदमी लिनुपर्दछ। जनतामा यो आवाज मिलोस्, अब हाम्रो राष्ट्र निर्माणको लागि हाम्रो सरकार दत्तचित्त भएर लागिराखेको छ भन्ने सन्देश जब प्रभाव हुनेछ नि, मलाई लाग्छ प्रत्येक नागरिकले यो देश निर्माणको लागि केही न केही योगदान गर्नेछ, केही न केही भूमिका खेल्नेछ। पहिलो कुरा यो सबल नेतृत्व हुन सक्यो भने, प्रधान भयो भने सही भन्दै हुनुहुन्छ। म यो कुरासँग तपाईँसँग पुरै सहमत। त्यसो हुँदाखेरि हामीसँग भएका सम्भावनाहरूको हामी अधिकतम सदुपयोग गर्नेछौँ, चुनौतीहरूलाई न्यूनीकरण गर्दै जानेछौँ। नम्बर 1 कुरा। नम्बर 2 कुरा, अब सहकारीको कुरा छ जहाँसम्म,
त्यो सहकार्य अहिले अन्तर्राष्ट्रिय कम्युनिटीसँग, चाहे त्यो छिमेकीहरूसँगको कुरा होस्, चाहे अन्तर्राष्ट्रिय कम्युनिटीसँगको कुरा होस्, यो सहकार्य विकासको साझेदारी यो नेपालीहरूको मात्र स्वार्थको विषय होइन। यो कहीँ न कहीँ सबैका स्वार्थहरू यसमा चाहिँ समेटिएका छन्। त्यस कारणले अब मेरो विचारमा त्यो सहकार्यको सम्भावना रहिरहन्छ, यथावत रहन्छ, त्यो रहिरहन्छ भन्ने मेरो विश्वास हो। म अब कार्यक्रमको अन्तिमतिर आएँ कि दुईटा विषय चाहिँ जोड्नै चाहेँ मैले। मुलुक जुन ठाउँमा प्रवेश गरेको छ 7 वटा प्रदेश सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल, 6 वटा तपाईँहरूको पकडमा गयो, वामपन्थ शक्तिको पकडमा गयो, हुनेवाला कम्युनिस्ट पार्टी भन्नु भएको छ। हेरौँ त्यो पनि अब 1-1.5 वर्ष कति लाग्ला, या हुँदै हुँदैन कि कहीँ खेलकाल पनि हुन्छ भन्छन्, बुझिँदैन। नेपालको राजनीति अन्डर करेन्ट अनेक हुन्छ। तर एउटा कुरा भनौँ, तपाईँले अहिले गरेका जस्ता आशंका नेपाल अन्त्यबाट चल्छ, अन्त्यले चलाउँछ, आफैले केही हुँदैन भन्ने अनुमानहरू जहिलेसुकै भइरहन्छन् र त्यस कारण यो हुँदैन होला भन्ने अनुमान पनि मान्छेले गरिरहन्छन्। तर काम चाहिँ अर्को ढङ्गले भइराखेको हुन्छ नि। हो, तपाईँ त पहिले गृहमन्त्री पनि, तपाईँलाई धेरै सूचना पनि हुन्छ, बुझ्नु पनि हुन्छ। मैले सुनेको आशंकाका विषयलाई मात्रै प्रश्नको रूपमा 6 वटा प्रदेश तपाईँहरूको भयो, एउटा प्रदेश मधेस केन्द्रितको भयो। यो विचित्रको तस्बिर अहिले देखियो। हिजोको सवालमा मधेस केन्द्रितको माग राष्ट्रहित प्रतिकूल हो भनेर तपाईँहरूको गठबन्धन, खास गरी केपी ओलीजी त्यसो भन्नुहुन्थ्यो। अब त्यो के गर्ने बताउनुहोस् त, कसरी सम्बोधन गर्ने? कि त्यसले त अलग खालको आफ्नो काहीँ न काहीँ रिकगनाइज भयो, त्यही मुद्दालाई उठान गरेर ऊ जित्यो। के गर्ने अब यो छलफलको बाट नै समाधान गर्नुपर्ने विषय हो। अब मैले यो विषयमा त लगातार के पनि भन्दै आइरहेको छ भने यो जनताको एउटा हिस्साले एउटा कुरा बोलिरहेको छ, जनताको अर्को हिस्साले अर्को कुरा बोलिरहेको छ र यो जनताका बीचको अन्तर्विरोध हो एक हदसम्म। यसलाई हामीले अरू कसैबाट सृजित भन्ने पनि बुझ्नु हुँदैन, यसलाई यो वा त्यो रूपमा केही पनि होइन भन्न पनि हुँदैन। त्यसकारण जनताको विभिन्न हिस्साले प्रकट गर्ने विभिन्न थरीका विचार दृष्टिकोणहरूको व्यवस्थापन मैत्रीपूर्ण ढङ्गले गर्नुपर्छ, संवादको माध्यमबाट गर्नुपर्छ, छलफलको माध्यमबाट गर्नुपर्छ भन्ने कुरा मैले त सायद तपाईँहरूको यो कार्यक्रममा पनि धेरै पटक भने पनि छु। यी कुराहरू मलाई अहिले पनि के लाग्दछ भन्दाखेरि यो विषयलाई हामीले छलफल गरेर, संवाद गरेर कसरी एउटा समाधानमा पुग्न सकिन्छ भन्ने बारेमा अगाडि बढ्नुपर्छ। मलाई लाग्छ यो विषयमा हामी गठबन्धनमा पनि छलफल होला। सरकार गठनको चाहिँ यो सालाखाला तस्बिर भन्छ नि, कति 1 महिना 2 महिना 3 महिना कति लाग्ला? यो किनभने जनचासोकै विषय छ, कति समय लाग्ला भन्ने तपाईँहरू निरन्तर वर्कआउट गरिरहनु भएको। मैले यसलाई भन्दैछु, अब त्यसमा अब धेरै समय लाग्न हुँदैन। यता प्रतिनिधि सभाको निर्वाचन परिणामको तयारी निर्वाचन आयोगले गरिराखेको सन्दर्भमा अब केही दिनभित्र नै परिणाम आउने कुरा जो बाहिर आइरहेको छ, निर्वाचन आयोगले नै सार्वजनिक गरिरहेको छ, यो एउटा पक्ष अगाडि बढिरहेको छ। यो निर्वाचनको परिणाम राष्ट्रपतिजीको पुग्ने बित्तिकै अब यसले सरकार निर्माणको प्रोसेस अगाडि बढ्ला। एक दोस्रो कुरा, राष्ट्रिय सभाको निर्वाचन सम्बन्धी अब अर्को छलफलको एजेन्डा एकातिर अर्को साइडमा रहिराखेको छ। अब त्यसको निम्ति पनि सबै पार्टीहरू एक ठाउँमा बसेर छलफल गर्ने क्रम सुरु भएको छ। हिजो अस्ति अलिअलि आफ्नो मञ्चबाट आफ्नो धारणाहरू सार्वजनिक गर्ने परिस्थितिबाट भलै आफ्नै कुरा भए पनि एक ठाउँमा जुटेर राख्ने वातावरण अब तयार हुँदै गइरहेको छ, प्रक्रिया सुरु भएको छ। आशा गरौँ अब त्यो विषयले पनि एक ढङ्गले एउटा निकास पाउला। अब यसो भयो भने अब सरकार त्यति ढिला होला मलाई लाग्दैन। अब त्यसको निम्ति अब वाम गठबन्धनको आफ्नै आन्तरिक गृह कार्यको प्रश्न छ। त्यो आन्तरिक गृह कार्यको प्रश्न पनि पार्टी निर्माणको अथवा पार्टी एकताको एउटा मार्गचित्र तयार गर्ने कुरा, सरकार निर्माण गर्ने कुराहरू पनि सघन ढङ्गले छलफल गर्दै जाँदा केही हप्तामा यो टुङ्गिने विषय हो। अनि यो आगामी दिनको यो अलिअलि विवाद जस्तो पनि भएको हुनाले मैले यो मौका छोड्न चाहिनँ। प्रधानमन्त्री को बाहिर त आएकै छ होइन, अनि पार्टी अध्यक्ष कसले गर्ने, अध्यक्षता कसले गर्ने, कसरी जाने, यो महाधिवेशन पूर्वको अवस्था कसरी
म्यानेज गर्ने भन्ने विषयले निरन्तर झकझकाइरहन्छ क्या। एमालेका केही जिम्मेवार नेताहरूको तर्फबाट आयो रे एउटा कुरा, त्यसमा फेरि तपाईँहरूको तर्फबाट फेरि आशंका भयो यो होइन कता के भन्ने खालको प्रश्न आइरहेको हुनाले यसो बताइदिनुहोस् न। अब हेर्नुहोस् यस्तो हुन्छ क्या, यो कुरा के हो भने पार्टी बनाउने भने त दुईटा पार्टी मिलाएर नयाँ पार्टी बनाउने नै कुरा हो। दुईटा पार्टी जीवित राख्ने भन्ने हुँदैन, नयाँ पार्टी बनाउने हुन्छ। तर नेताहरूको व्यवस्थापनका प्रश्नहरू चाहिँ अलिअलि हुँदो रहेछन्। जस्तो काङ्ग्रेसले एउटै पार्टी थियो तर त्यो 60-40 अस्तिसम्म चल्दै थियो हैन, एउटै पार्टी थियो तर 60-40 चल्दै थियो। त्यो पनि पार्टी सञ्चालनको एउटा तरिका भयो, पार्टी सम्बन्धी एउटा समाज भयो भनौँ न, बुझाइ भयो। अब यता पनि एउटा पार्टी बनाइसकेपछि नेताहरूको व्यवस्थापनको प्रश्न के हो भन्ने बारेमा स्वाभाविकले आउँछ क्या। पार्टी भन्ने बित्तिकै हामीले एउटा अमूर्त निर्जीव कुनै वस्तु मात्र पनि बुझ्ने कुरा होइन। त्यस कारणले पार्टीमा अब मुख्य नेताहरूको व्यवस्थापनको प्रश्न पनि स्वाभाविकले आउँछ नै। यसलाई किन बेकार यो मै माग्ने ढुङ्ग्रो लुकाउने भने जस्तो कसैले गर्न पनि हुँदैन। नेताहरूको व्यवस्थापनका प्रश्नहरू छन्। अब सबै नेताहरू हुनुहुन्छ, उहाँहरूका व्यवस्थापनका विषयहरू के हुन्। अझ मुख्य रूपमा दुई पार्टी एक ठाउँमा राख्ने बेलामा दुई मुख्य नेताहरूको व्यवस्थापनको प्रश्न के हो त्यो बारेमा पनि स्वाभाविकले प्रश्न उठ्छ नि त। त्यो केही पनि होइन भन्ने कुरा त भएन नि। त्यसैले अब यो कुरा पनि छलफल हुन्छ। तर यसको अर्थ तपाईँले के नबुझ्नुहोस् भने पार्टी एकताको कुरा यहाँसम्म चलिसक्दा के यी विषयहरू केही पनि कुरा नभए होला नि त। केही पनि कुरा नभएर एकताको चर्चा यति अगाडि बढिसक्यो होला त। बताइदिनुहोस् न कृपया के अलिकति भएको छ। त्यस कारण पार्टीभित्र गर्ने कुरा बताइदिनुहोस् न, किनभने तपाईँ जस्तो भोकल मान्छे किन यो जनताका सामने आम दर्शकलाई होइन त्यस्तो कुरा। पार्टीका केन्द्रीय समितिको बैठक हामी टुडीखेलमा ल्याएर बसाउन त सक्दैनौँ त। तैपनि सहमति यो भएको छ, प्रधानमन्त्री हुने, अध्यक्ष हुने, राष्ट्रपति कतिपय कुराहरूले औपचारिकता प्राप्त नगरुन्जेलसम्म, औपचारिकता प्रदान नगरुन्जेलसम्ममा समय अगावै केही कुराहरू गर्नु त्यति धेरै उपयुक्त र शोभनीय देखिँदैन पनि। त्यस कारणले मैले अहिले यो विषयमा योभन्दा धेरै जान चाहेन। मैले यति मात्रै भने त्यसलाई औपचारिकता दिने पार्टीका आफ्नै पद्धति छन्। पार्टीका बैठक हुन्छन्, बैठक अफिसका बन्द कोठाभित्र हुन्छन् होइन, त्यो खुला मञ्चमा त केन्द्रीय समिति बैठक बस्दैनन्। त्यस कारणले यसलाई औपचारिकता दिने एउटा प्रक्रिया छ। यो एउटा साँचो कुरा हो। अर्को कुरा के हो त भन्दा एकताको यति धेरै चर्चा केही न केही समझदारीहरू अथवा केही न केही अन्डरस्ट्यान्डिङ बिना यति धेरै अगाडि त बढ्दैन भन्ने कुरा पनि त साँचो हो नि। एउटा चाहिँ फेरि पनि मैले मौका लिइहालेँ है। तपाईँको पार्टीमा नि काहीँ न काहीँ तपाईँ अहम भूमिका निर्वाह गरिरहनु भएको थियो। कृष्णबहादुर महराजी अहम भूमिका निर्वाह गरिरहनु भएको थियो। अनि वर्षमान पुन पनि त्यस्तै तपाईँहरू 3-4 जनाको भूमिका महत्त्वपूर्ण थियो। अर्को एउटा मान्छे चाहिँ टक्क आएर सब तालमेल सबै मैले गरा भनेर, त्यस कारण पार्टीमा अलिकति टसल प्रारम्भ भएको छ। माओवादी केन्द्रमै नामै भनौँ न, जनार्दन शर्माजी इन फ्रन्टमा आएर सबै मैले म्यानेज गरे, यो सब म आर्किटेक्ट मै हुँ भनेर भने हुनाले काहीँ न काहीँ पार्टीमा समस्या सुरु भयो भन्छ। होइन, त्यसलाई त्यसरी बुझ्नु हुँदैन। जनार्दनजी पनि हाम्रो पार्टीको एउटा महत्त्वपूर्ण साथी नै हो, महत्त्वपूर्ण नेता नै हो। त्यस कारणले सबैका भूमिकाहरूको कुल योगमा नै माओवादी पार्टी यहाँसम्म आइपुगेको छ। समस्याग्रस्त तपाईँहरू हुनुहुन्न यसो होइन त। हामी त्यो अलिअलि सानातिना आउने समस्याहरूलाई पनि हामी म्यानेज गरेर जान्छौँ, हामी व्यवस्थापन गरेर जान्छौँ। किनभने पार्टी निर्माणको लागि अब एकदम एक मना एकता सबैले यो सबै विषयमा एउटै कुरा सोच्नुपर्छ तपाईँ खोजेर पाउनुहुन्न। यो कुरा यो सम्भव हुँदैन। अलिअलि कहिलेकाहीँ कुनै विषयमा कोहीसँग कुरा मिल्ने, कुनै विषयमा कोहीसँग कुरा मिल्ने, कुनै विषयमा कसैको विमति हुने ती पार्टीमा भइरहने कुरा हुन्। तर एउटा पार्टी ती सबै कुराभन्दा अगाडि एउटा पार्टी किन बन्छ त भन्दा केही साझा गोलहरू हुन्छन्, साझा उद्देश्यहरू हुन्छन्। त्यो साझा उद्देश्यको मातहतमा बाँकी सबै कुराहरू रहने भएको कारणले हामी त्यो सबै कुराको म्यानेज गरेर जान्छौँ। कम्तीमा माओवादीमा यो कुराको समस्या हुँदैन। मैले अघि भन्दैछु नि, त्यो हुनु हुँदैन भने। हस्, तपाईँसँग अरू विषय नै कुरा हुन सक्छ, तर समयले हामीलाई यतिसम्म साथ थियो। कार्यक्रममा आइदिनु धन्यवाद छ है यहाँलाई। यहाँलाई पनि धन्यवाद, बोलाएर केही कुरा राख्ने अवसर दिनुभयो। आदरणीय दर्शकवृन्द, उहाँ हुन्थ्यो शक्ति बस्नेत, नेकपा माओवादी केन्द्रका केन्द्रीय सचिवालय सदस्य, हेडक्वार्टर मेम्बर,
पूर्व मन्त्री पछिल्लो स्थिति उप विश्लेषणात्मक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।